आज म 2013 रिलीज भएको कोरियन कमेडी ड्रामा फिल्म मिरेकल इन सेल नम्बर 7 लिएर आएको छु। यो फिल्मको आइएमडीबी रेटिंग 10.8 छ। एक अबोध बाबु र सानी छोरीको सुन्दर कथा छ। फिल्मको सुरुमा एउटा युवतीलाई देखिन्छ जसको नाम एन्जल हुन्छ। ती युवती एकजना इन्सपेक्टर कहाँ जान्छिन् र एउटा पुरानो फाइल लिन्छिन्। त्यसपछि एकजना ज्योतिष कहाँ जान्छिन्। त्यसपछि एउटा चर्चमा गएर पादरीलाई भेट्छिन्। उनीहरूसँग केही कुराकानी गर्छिन्। त्यसपछि एउटा अदालतको दृश्य देखिन्छ। एन्जललाई कालो कोटमा देखिन्छ। उनी एउटा खुनीको पक्षमा वकालत गर्दै हुन्छिन्, जसको विपक्षमा लड्ने वकिलले अदालतलाई भन्छ जुन केसको वर्षौँ अघि फैसला भइसकेको छ, अदालतबाट प्रमाणित पनि भइसकेको छ र खुनीलाई सजाय पनि भइसकेको छ। यो केसमा भन्नुपर्ने अरू कुनै पनि कुरा बाँकी छैन। यो केसको फैसला वर्षौँ पहिले नै भइसकेको छ, अदालतबाट प्रमाणित नै भइसकेको छ। उसको विपक्षमा लड्ने वकिलले अदालतलाई भन्छ। एन्जलले भन्छिन्, त्यो फैसला सही थिएन, फैसला गलत थियो। फैसला गलत थियो भने तिमीलाई कसरी थाहा? त्यो मान्छेले भन्छ। यो घटना म भन्दा अरू कसलाई थाहा होला र भन्दै उनी कथा भन्न थाल्छिन्। यति बेला हामीलाई थाहा हुन्छ एन्जेलको बुबालाई हत्याको आरोपमा जेल भएको हुन्छ र ती एन्जेल टोली भएर आफ्नो बुबाको पक्षमा लड्दै हुन्छन्। कथा 1997 सुरु हुन्छ। यसको बाबा योङली मानसिक रूपमा कमजोर 6 वर्षको बच्चा जस्तो हुन्छ। यी सोङलाई माया गरेर एन्जेल भन्छ। उनीहरू हाँसी खुसी हुन्छन्। उनीहरू एउटा केटाकेटीको सामान पाउने ठाउँमा गएर सधैँ एउटा सेलोन मुन ब्यागलाई हेरिरहन्छन्। उसको बुबा मार्केटमा पार्किङ लटमा काम गर्छ। तलब आएपछि छोरीलाई किनिदिन्छु भनेर सोचिरहेको हुन्छ। त्यो ब्याग म तिमीलाई भोलि किनिदिन्छु भन्दै हुन्छ। त्यतिकैमा पुलिसको ठुलो मान्छे आएर उसको छोरीलाई त्यो किनेको देख्छ। यो ब्याग त मेरो छोरीले किन्छे, हामी सधैँ यसलाई दुईचोटि हेर्न आउँछौँ भनेर सानो नानीले पनि भन्छे। तर त्यो देखेर त्यो एन्जेलको बाबुलाई त्यो पुलिसले कुट्छ र त्यहाँबाट खेदाइदिन्छ। राति सुत्दै गर्दा जसरी पनि किनिदिन्छु है भनेर बाबुले भन्छ। खुट्टा चढाएर बाबुकी प्यारी छोरी घुर्दै सुत्छे। भोलिपल्ट लाटो बाबुलाई छोरीले सजाएर सिँगारेर काममा पठाउँछे। उसले तलब पाएको हुन्छ र उसले पैसा गन्दै गर्दा त्यही पुलिसको छोरी पछाडिबाट आउँछे। ब्याग किन्नुभयो भनेर सोध्छे। म तपाईँलाई अर्को पसल देखाउँछु भनेर लैजान्छे। त्यो लाटो योङली पछाडि पछाडि जान्छ। मसँग आऊ भन्दै सुनसान झोपडपट्टीतिर लैजान्छे। ऊ पछाडि पछाडि जाँदै हुन्छ। ऊ केटाकेटी जस्तै हुन्छ। केही बेरपछि एउटा आइमी त्यो गल्लीमा मोडिन्छे। उसले ती सानी नानी भुइँमा लडेकी देख्छे। त्यो मानिसले मुखमा जोडेर केही गर्दै गरेको देख्छे। ती सानी नानीको पेन्ट पनि तल सार्दै गरेको देख्छे। केही बुझ्नुभन्दा पहिले नै त्यो महिला हेल्प हेल्प भनेर कराउन थाल्छे। उता सानी एन्जेल बाबा आउने बस पर्खेर बसेकी हुन्छे। सधैँ आउने बसमा उसको बाबु आउँदैन। रात पनि परिसकेको हुन्छ, एक्लै पर्खिरहेको हुन्छे। उतापट्टि एउटा मानिस हतारमा फोनमा बोल्दै हुन्छ, क्राइम भयो भन्दै हुन्छ। सयौँ मिडियाका मानिसहरू आएका हुन्छन्, सबैले फोटो खिच्दै हुन्छन्। के हुँदैछ भनेर लाटो यङले केही भ्यू पाउनै सक्दैन। म घर जान्छु, जाने बेला भयो, छोरी एक्लै पर्खेर बसेको छे भनेर भन्छ। ऊ डराई होला भन्दै बिन्ती गर्छ। उसलाई कुट्न थाल्छन्। म जान्छु भन्छ, उसलाई कुट्दै बसाउँछन्। बाहिर सयौँ पत्रकारहरूले फोटो खिच्दै हुन्छन्। निकै हडबडीको माहौल हुन्छ। आत्तिँदै रिपोर्टरहरू रिपोर्टिङ गर्दै हुन्छन्। कमिश्नरको छोरीको हत्या, खुङ्खार हत्यारा पक्राउ भन्दै रिपोर्टिङ गर्दै हुन्छन्। एन्जेलको बुबालाई कमिश्नरको छोरी मारेको आरोपमा एरेस्ट गरिएको हुन्छ। पानी पर्दै हुन्छ। लीलाई हत्या गरिएको ठाउँमा लगिन्छ। उसकी सानी छोरी पनि पानीमा भिज्दै एक्लै त्यहाँ आएकी हुन्छन्। कसरी घटना भयो भनेर सोधिरहेका हुन्छन्। त्यो भिडमा यङ अल्मलिरहेको हुन्छ। एउटा गुडिया लड्छ, त्यसलाई उसले बचाउन खोजे जस्तो गर्छ। सास फेर्न सजिलो होस् भनेर पेन्ट तल सार्छ, मुखले सास दिन्छ। तर सबैले उसलाई गलत तरिकाले बुझ्छन्। उसको पेन्टको बेल्ट खोलिएको हुन्छ, त्यसलाई लगाउन खोज्छन्। यसले आफ्नो पेन्ट पनि खोलेछ भन्दै मानिसहरूले पक्कै बलात्कार गर्यो भनेर भन्छन्। छोरी बाबालाई नदेखेर अग्लो ठाउँमा चढेकी हुन्छे। त्यो बलात्कारी हो, उसले बलात्कार गरेर हत्या गर्यो भनेर कुट्न थाल्छन्। छोरीले माथिबाट त्यो देख्छे, बाबा बाबा भनेर बोलाउँछे। लीले पनि देख्छ, छोरी भनेर कराउँछ। पानीमा भिज्दै भिज्दै बाबुलाई पछ्याउन थाल्छे, बाबु पनि कराउँछ। एउटा पुलिसले छोरीलाई समात्छ, बाबु कराउँदै हुन्छ। पानीमा नभिज छोरी सर्दी लाग्छ भन्दै हुन्छ। तानेर घिसार्दै बाबु छोरीलाई छुट्याउँछन्, तानेर गाडीमा हालेर लैजान्छन्। छोरी बाबा भन्दै रुँदै हुन्छे। बाबुले छोरीलाई पानीमा नभिज घर जाऊ भन्दै हुन्छ। यो सिन हेरेर नरुने कमै होलान्। एउटा ठुलो जेल देखिन्छ। जेलको वार्डेनले लीको फाइल हेर्छ। सानी केटीलाई बलात्कार गरेर हत्या गरेको भनेर थाहा पाउँछ। उसलाई उसको कोठामा ल्याइन्छ। लीले फोन देख्छ, छोरी एक्लै घरमा छे भनेर फोन गर्न खोज्छ। त्यो देखेर उसलाई निकै कुट्छन्। त्यसपछि लीलाई सेलभित्र लगिन्छ। त्यहाँ 5 जना कैदीहरू हुन्छन्। केटाकेटी जस्तो व्यवहार देखेर छक्क पर्छन्। यसले रेप र मर्डर गरेर यहाँ आएको भनेर थाहा पाउँछन्। त्यसपछि लीलाई बोरामा हालेर कुट्छन्। तर बिचरा त्यो लाटो लीलाई म किन यहाँ आएको, किन मलाई यिनीहरूले कुट्छन् भनेर केही पत्तो नै पाउँदैन। अर्कोतिर एन्जललाई कैदीका छोराछोरीहरू राख्ने अनाथ आश्रममा लैजान्छन्।
उसको बाबा बाहेक अरु कोही पनि हुँदैन। ती आश्रमका बच्चाहरू कहिलेकाहीँ जेलमा कार्यक्रम गर्न पनि जाँदा रहेछन्। जेलमा लीले छोरीलाई सम्झँदै माटोमा केही लेख्दै हुन्छ। त्यो जेलमा एउटा जेङ्गो भन्ने डन हुन्छ, अर्को एउटा मान्छे बीच दुश्मनी हुन्छ। जेङ्गोलाई मार्ने योजना बनाउन एउटा पेनको टुप्पोलाई तिखो बनाउँदै गरेको लीले देखिरहेको हुन्छ। जेङ्गोलाई मार्न भनेर मान्छे कुद्दै आएको देखेर ली पनि बचाउन कुद्छ। त्यो तिखो पेन र जेङ्गोको बीचमा भएको कारण ली घाइते हुन्छ। जेङ्गो जोगिन्छ। जेङ्गो प्रभावित हुन्छ लीबाट। तिमीले मेरो ज्यान जोगायो, के दिउँ बदलामा भन्दै सोध्छ। यीसोङ भनेर भन्छ। उसले आफ्नो छोरीको नाम लिन्छ। जेलमा नाचगानको कार्यक्रम हुँदै हुन्छ। त्यहाँ अनाथ आश्रमका पनि बाल बालिकाहरू आएका हुन्छन्, नाच्दै हुन्छन्। एन्जेल पनि नाच्दै हुन्छन्। नाच्दा नाच्दै अगाडिका नाच्नेहरूले छेल्छन्। एकैछिनमा एउटा कार्टुनमा एन्जेलको आँखा देखिन्छ। जेलका पाँचजना मध्ये एउटाले खानाको कार्टुनमा एन्जेललाई लुकाउँदै लैजाँदै हुन्छ। पुलिसहरू आउँदै गर्दा कार्टुन तल झर्छ, एन्जेलको हात देखिँदै हुन्छ। पुलिसले सघाउन खोज्छ, झन्डै देख्छ। सयौं पुलिसको नजर बचाउँदै त्यो मानिसले एन्जेललाई जेलभित्र पुर्याउँछ। ली एक्लै छोरीलाई सम्झँदै बसेको हुन्छ। कार्टुन खोलेर एन्जेललाई बाहिर निकाल्छन्। लीले देखेर कुद्दै आउँछ। बाबा मलाई छोडेर कहाँ जानुभएको थियो, म कति पर्खे, मलाई नभनी किन जानुभयो, तपाईँ बाहेक मेरो को छ र, किन यस्तो गर्नुभयो बाबा भन्दै कुर्चे। बाबु पनि रुँदै हुन्छ। जेलभित्र बाबु छोरीको मिलन हुन्छ, खुसीले कराउँदै हुन्छ। पुलिसले सुन्छ, नबोल भनेर कराउँछन्। यसो गर्नु हुँदैन, हामीलाई अझै जेल थपिन सक्छ भन्दै एउटाले पुलिसलाई भन्न खोज्छ। पुलिस छेउमा आउँछ, तर तल लुकेर नभनिदिनु भनेर एन्जेलले बिलौना गर्दै हुन्छे। उसले भन्न खोज्छ तर भन्दैन, पुलिस त्यहाँबाट जान्छ। छोरीले यो कुन ठाउँ हो भनेर सोच्छिन्। एउटा कैदीले यो स्कुल हो भनेर भन्छ। बाबुले होइन, यो जेल हो भनेर साँचो भन्छ। छोरी सबै खराब गुण्डाहरू हुन् भनेर भनिदिन्छ। आफूलाई नराम्रो मानिस भनेको सुनेर यिनीहरू छक्क परेर चुप्प लागेर हेर्छन्। निकै बेर बाबासँग बसेर अब पुर्याउन खोज्छन्। एन्जेल जान मानेकी हुँदैनन्। कार्टुनमा राखेर फर्कान खोज्दा गाडी छुट्छ, अरू जान्छन्। फेरि फर्काएर त्यही कोठामा लैजान्छन्। जेङ्गो अब के गर्ने भन्दै बाबु छोरीलाई हेर्दै हुन्छ। यहाँ कसैले एन्जेललाई भेटायो भने हामी सबैले निकै ठुलो सजाय पाउँछौँ भनेर सबैलाई थाहा हुन्छ। अरू कैदीलाई तनाव भइरहेको बेला बाबु छोरी खानाको इन्जोय गर्दै हुन्छन्। छोरीले बाबुलाई पाद आयो भनेर भन्छन्। पाद्दै त्यहाँबाट बाहिर जान्छन्। अरू कैदीहरू नाक थुन्छन्। तिमी बाबु छोरी खाँदै पाद, टेन्सन चाहिँ हामीलाई भयो भनेर नाक थुन्छन्। यो फिल्ममा कति बेला ट्रेजेडी कमेडीमा बदलिन्छ थाहा हुँदैन। रुदा रुदै हाँस्न थाल्नुहुनेछ। साथीहरू, फिल्म कस्तो लाग्दैछ सेयर गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनलाई सेतो बनाउनुहोला, सेतो छ भने सब्सक्राइब भइसकेको हुन सक्छ। अब फिल्मतिर लागौँ। राति सुत्ने बेला छोरीले बाबालाई सेलोन मुन बेगका कारण यस्तो भयो नि भनेर भन्छन्। मैले तपाईँलाई किन्न लगाएँ होइन भनेर भन्छन्। होइन छोरी, म यहाँबाट बाहिर निस्केँ भने तिमीलाई यो बेग किनिदिन्छु भनेर भन्छ। राति सबै सुतेको बेला एन्जेललाई बाहिर निकाल्न खोज्छन्। गार्डले मैले केटी बोलेको सुने भनेर भन्छ। त्यहीँको एउटा कैदीले केटीको आवाजमा बोलेर गार्डलाई सुनाउँछ। भित्र एन्जेल हाँस्दै हुन्छन्। एउटा कैदीले बडो सङ्घर्ष गरेर ल्याएको नाङ्गो फोटोमा लुगा लगाइदिन्छन्। त्यो कैदी त्यो देखेर बर्बाद हुन्छ, त्यो रङ मेटाउन खोज्छ। नाचेर सबैलाई खुसी बनाउँछिन्, सबै हाँस्दै हुन्छन्। आज फेरि कार्यक्रम छ भनेर एन्जेललाई त्यहाँ पुर्याइन्छ। सबैको नजर छरेर लुकाएर ट्रलीमा हालेर बाहिर निकालिँदै हुन्छ। एन्जेललाई लुकाउन उनीहरूले गरेको चर्तीकला हेर्न लायक छ, तर कार्यक्रममा लामाहरू आएका हुन्छन्। सबैले कपाल खौरेका हुन्छन्। अब त्यहाँ छोड्न मिल्दैन, फेरि सेल नम्बर 7 पुर्याइन्छ। गलत सूचना दिने कैदीलाई हल्का कुटाई हुन्छ। जेलरले मिनिस्टर आएको कार्यक्रमको फोटो हेर्दै हुन्छ। त्यहाँ फोटो हेर्दा उसलाई केही शंका लाग्छ, एउटा बच्चा हुँदैन। एउटा गार्डले तिमीहरूको कोठामा कोही छ भनेर हेर्दै हुन्छ। एन्जेल तल लुकेकी हुन्छन्। झट्ट तल खोलेर हेर्छ, कोही पनि हुँदैन। उनीहरूले जुरुक्क माथि उठाएर बोकेका हुन्छन्, देख्दैन। तर त्यतिकैमा जेलर आउँछ। उसले एन्जेललाई राम्ररी देख्छ, बिजुली चम्किएको देखिन्छ, पानी पर्दै हुन्छ। बाबुलाई बाहिर लैजान्छन्। गार्डलाई जेलरले पेटमा हान्छ, अर्कोसँग पनि रिसाएको हुन्छ। लाटो लीले मलाई सर्दी लाग्छ, जान देऊ, छाता पनि छैन भनेर भन्छ। पानी पर्दै हुन्छ, त्यो जेलर लीसँग रिसाएको हुन्छ। अर्काकी छोरीलाई बलात्कार गरेर मार्दा आफ्नो छोरीको सम्झना आएन भन्दै नराम्ररी कुर्छ। सघाउने सबैलाई बाहिर हात उठाएर लहरै राखेको हुन्छ। लीलाई एउटा साँगुरो कोठामा थुनेर राखेको हुन्छ। हात खुट्टा बाँधेर छोरीलाई अनाथ आश्रममा लैजान्छन्। बिजुली चम्किँदै गर्दा बाबा भन्दै बोलाउँदै हुन्छन्। आगो आगो भन्दै एउटा गार्ड कुद्दै आउँछ। एउटा कैदीले आगो लगाउँदै हुन्छ। जेलमा आगो लाग्छ, सबैतिर धुवाई धुवा हुन्छ। सबै कोठा खोल्छन्, जेलमा भागाभाग हुन्छ। जेलरले त्यो आगो लगाउनेलाई रोक्दै हुन्छ, तर झनै ठुलो आगो लगाइदिन्छ। लीलाई पनि खोलेर बाहिर लैजान्छन्। जेलर ढोका फोरेर भित्र पस्छ, भित्र ठुलो आगो लागेको हुन्छ। त्यो कैदीले ढोका भाँचेर त्यो ढोका रोक्छ, सबै भाग्छन्। त्यो लीले देखिरहेको हुन्छ, ऊ जेलर भित्र गएको देख्छ, तर भित्र गएर बेहोस हुन्छ। सबै आफ्नो ज्यान जोगाउन भाग्दै हुन्छन्। ली दन्दनी बलेको आगोमा ज्यानलाई हातमा राखेर भित्र पस्छ। हस्पिटलमा जेलरलाई होस आउँछ। डाक्टरले धन ज्यान बाँचो भनेर भन्छ। त्यो मानिस नभएको भए तिमी त्यही बेला मरिसकेका हुन्थ्यो भनेर भन्छ। चिफको ज्यान बचाऊ भन्दै आगोबाट उसले बोकेर ल्यायो भन्छ। चिफलाई खोलेर डरेको ली देखाइदिन्छ। ली पनि डरेको हुन्छ, त्यो देखेर ऊ छक्क पर्छ। साँच्चै यसले किडनेप गरेको हो, साँच्चै यसले कसैको ज्यान लियो भनेर ऊ सोच्न बाध्य हुन्छ। सानी छोरीले मिसलाई आइडी छ भनेर सोध्छिन्, छ भनेर भन्छन्। त्यसो भए जाउँ भनेर लिएर हिँड्छिन्। जेल बाहिर पुर्याउँछिन्। मिसले त्यो ठुलो जेललाई हेर्दै हुन्छन्।
लीलाई लिएर आउँछन्। छोरीलाई देखेर खुसी हुन्छ, गफ गर्छ। त्यो सबै जेलरले देखिरहेको हुन्छ। जेलर पनि आफ्नो बच्चाको फोटो हेरेर भावुक हुँदै हुन्छ, के सोच्दै हुन्छ। एन्जेल हस्पिटलमा छिन् भनेर चिफले थाहा पाउँछ। धेरै दिन भयो खाना नखाएको। त्यो थाहा पाएर त्यो लाटो लीलाई देखेर बार्डेनको मनमा माया पलाउन थाल्छ। छोरीलाई हेर्न चिफ हस्पिटल जान्छ। मलाई पनि पक्रेर लैजानु, म पनि बाबैसँगै बस्छु भनेको सुनेर सुन्न सक्दैन ऊ त्यहाँबाट नजर लुकाएर जान्छ। चिफले गार्डहरूलाई भन्छ, मेरो जागिर गयो भने किसानी गर्दा तिमीहरू मसँग जान्छौ भनेर सोध्छ। एउटाले मलाई किसानी गर्न मन पर्दैन भनेर कराउँछ। सेल नम्बर 7 एउटा कार्टुन आएको हुन्छ, चिफले पठाएको। केक भनेर खोल्छन् तर त्यहाँबाट छोरी निस्किन्छन्। ली र एन्जल खुसी हुन्छन्। चिफले राम्रो व्यवहार गर्छ, किन लीले त्यस्तो गर्यो भनेर बुझ्न चाहन्छ। उसले केही सहयोग गर्न चाहन्छ। सेल नम्बर 7 अब एन्जेल पनि सँगै बस्छिन्, खुसी देखिन्छन्। चिफले लीको केसमा चासो राख्छ। एउटा अफसर आएको बेला उसले लीको फाइल मगाउँछ, कपी गर्न भन्छ। त्यो अफिसरले मेरो जागिरको सवाल छ भनेर भन्छ। लीको छोरीलाई लिन आफै स्कुल जान्छ। एन्जेल एउटा फोन साथीबाट लिएर आएकी हुन्छन्। त्यो फोन भेटेर सबै रमाउँछन्। एकजनाले आफ्नो बुढीलाई फोन गर्छ, उसको नानी भएको हुन्छ। लीका कारण सबै खुसी हुन्छन्। उसका कारण वातावरणमा एउटा खुसी देखिन्छ। कमिश्नरकी छोरी त्यो पानी परेको चिप्लो गल्लीमा कुद्दै हुन्छे। त्यो ब्याग किन्ने ठाउँमा लैजान्छु भनेर लैजाँदै हुन्छे। ली पनि लडेको हुन्छ। ऊ बिस्तारै उठेर हेर्न जान्छ। वरिपरि कोही हुँदैन। हल्ला गर्छ, कराउँछ, उठाउने प्रयास गर्छ। ली निकै आत्तिएको हुन्छ। कमिश्नरकी छोरी हलचल बिना खुनमा डुबेर लडेकी हुन्छे। उसको टाउकोबाट खुन बगेको हुन्छ। जेलमा एकहोरो लीले केही सम्झँदै हुन्छ। उसलाई साथीहरू झस्काउँछन्। साथीहरूलाई यो घटना सबै भन्दै हुन्छ। उनीहरू कसरी घटना भयो भनेर घटनालाई रिक्रिएट गर्दै हुन्छन्। भारी ब्याग बोकेर बाहिर अभिनय गर्दै घटनालाई घटाउने प्रयास गर्छन्। चिसो भएका कारण बरफ जमेको र ब्यागका कारण टाउकोमा चोट लागेको निकुल गर्छन्। माथिबाट कुनै भारी वस्तु झरेको अनुमान गर्छन्। उसले मुखले हावा दिने ट्रेनिङ पनि लिएको हुन्छ। साथीहरूले सबै कुरा सूक्ष्म रूपमा बुझाउँछन्। त्यतिकैमा फिल्म वर्तमानमा आउँछ, जहाँ कोर्टमा बहस चल्दै हुन्छ। पढ्न लेख्न सिकाएकी जेङ्गो र उसको साथी विटनेस बसेका हुन्छन्। जेङ्गोलाई त्यो विपक्ष वकिलले केमा काम गर्छौ भनेर सोध्छ। एउटा पास्टर हुँ भनेर भन्छ। होइन, विगतमा के गर्थ्यो भनेर भन्छ। ग्याङस्टर भनेर भन्छ। कि हामी एउटा ग्याङस्टरको कुरा विश्वास गर्ने भनेर भन्छ। अर्को विटनेस को छ भन्दा एन्जेलले उहाँ एकजना देशभक्त हुनुहुन्छ, देश सेवक हुनुहुन्छ भनेर भन्छे। भन्दै त्यही जेलको चिफलाई देखाउँछे। जेलर कमिश्नर कहाँ जान्छ। ली अपराधी होइन, उसको फाइल फेरि खोल्नुपर्छ भनेर सिफारिस गर्छ। त्यही कमिश्नरकी छोरीको हत्यामा ली जेलमा हुन्छ। ऊ कुनै हालतमा पनि लीलाई निकाल्न चाहँदैन। तिमी कसरी भन्न सक्छौ भनेर भन्छ। तिमीलाई छोरी मारिएको पीर थाहा छ भनेर सोध्छ। छैन नि भनेर सोध्छ। त्यसैले तिमी यस्तो भन्दैछौ, जेलरले भन्छ। छ, मेरी पनि छोरी मारिएकी छे। छोरी पनि मारिएकी हुन् जस्तो हामीले थाहा पाउँछौ। जेलका कैदीहरूले प्रश्नहरू बनाएका हुन्छन् र कसरी उत्तर दिने एक एक गरेर सिकाउँदै हुन्छन्। हरेक दिन हरेक रात कसरी भन्ने भनेर सिक्दै हुन्छ। साथीहरूलाई जज वकिल बनाएर ऊ तयारी गर्दै हुन्छ। नेसनल लयर आएको हुन्छ। उसले लीको कुरा बुझ्छ तर उसले फाइल खोल्न मानेको हुँदैन। ऊ पनि कमिश्नरकै पक्षमा हुन्छ। त्यो जेलको चिफले उसलाई कन्भिन्स गर्न कोसिस गर्दै हुन्छ। त्यो लाटो मान्छेले यो कसरी लेख्यो होला भनेर एउटा कागज देखाउँछ। चिफले लीलाई अदालतमा लैजान्छ। हिम्मतले काम गर्नु भनेर अदालत तयार गरेको हुन्छ। अदालतमा ऊ केही पनि बोल्न सक्दैन। साँझ कमिश्नरले कुटेको सम्झिन्छ र नेसनल लयरले सिकाएको सम्झन थाल्छ। उसलाई ती साथीले सिकाएको केही पनि बोल्न आउँदैन। कमिश्नरले केही बोलिस् भने तेरो छोरीलाई पनि मेरो छोरीको जस्तै हालत बनाइन्छु भनेर धम्काएको हुन्छ। अदालतमा छोरी पनि आएकी हुन्छन्। वकिलले के तिमीले नानीलाई टाउकोमा हानेर मारेका हौ भनेर सोध्छ। उसले हो भनेर भनिदिन्छ। उसले कमिश्नरको डरले यस्तो भनेको हुन्छ। सबै कुरा बिगार्छ। उसका साथीहरू सबै सिकाएको मेहनत खेर जान्छ। मैले मारेको हो भनेर भनिदिन्छ। यो हेरिङमा उसले कमिश्नरले धम्काएका कारण अपराध स्वीकारेको हुन्छ। लीलाई फाँसीको सजाय सुनाइएको हुन्छ। दिनहरू बित्दै हुन्छन्। छोरी बाबा भेट्न आइरहेकी हुन्छन्। चिफको घरमा चिफले छोरी बनाएर उसले पालेको हुन्छ। चिफ र उसको बुढीले खाना पकाएर खुवाउँछन्। जेलको चिफले लीलाई फाँसी हुने कुरा सुन्छ। सबैभन्दा अगाडि नै उसलाई फाँसी हुँदै हुन्छ। उसका साथीहरूलाई पनि थाहा हुन्छ अब उसलाई फाँसी हुँदैछ भनेर। अब उनीहरू एउटा प्लान बनाउँछन्। जेलमा बल बनाउने फ्याक्ट्री हुन्छ। त्यसका सामानहरू प्रयोग गरेर उनीहरूले एउटा बेलुन बनाउँछन्। जेलमा कार्यक्रम भएको हुन्छ। त्यही कार्यक्रममा उनीहरूले लीलाई भगाउने प्लान बनाएका हुन्छन्। त्यो कार्यक्रममा एन्जेलले गीत गाउँदै हुन्छन्। सबै साथीहरूले काम ठिक छ भनेर खासखुस गर्दै हुन्छन्। गीत गाउँदै गर्दा एन्जेलले बाबाको हात समात्छिन्। हात समाउँदै गीत गाउँदै कतै बाहिर लिएर जान्छन्। बाहिर बेलुनमा बसेका सबैलाई उतारेर बाबु छोरीलाई चढाउँछन्। उसका साथीहरूले डोरी खोलिदिन्छन्। बेलुन उडेर माथि पुग्दै हुन्छ। गार्डहरू समाउन खोजे जस्तो गर्दै हुन्छन्। कैदीहरूले छेकिरहेका हुन्छन्। बेलुन उडेर माथि पुग्छ। उनीहरू बाहिर उड्दै हुन्छन्। गार्डहरूलाई कैदीहरूले अल्झाउँदै हुन्छन्। बाबा हामी अब घर जाँदैछौँ नि भनेर छोरीले सोध्छिन्। हो नि छोरी, अब हामी घर जाँदैछौँ भनेर भन्छ। तर बेलुनको डोरी वालको तारमा अल्झिन्छ। त्यहाँबाट बेलुन अगाडि जान सक्दैन। सबै अवाक हुन्छन्। सबै फेल हुन्छन्। लाटो बाबु हाँस्दै हुन्छ। त्यहाँबाट सुन्दर दृश्य देखिन्छ। घाम अस्ताउँदै लागेको हुन्छ। छोरी कहिले नभुल्नु है भनेर बाबाले भन्छ। आजको दिनलाई पर पर देखिने सुन्दर दृश्यहरू हेर्दै हुन्छन्।
आज छोरीको जन्मदिन हुन्छ, बाबाले छोरीलाई खाना खुवाउँदै हुन्छ, केक लिएर आएका हुन्छन्। सबैले आफ्नो गिफ्ट दिन्छन्। बाबाले एउटा कार्टुन निकाल्छ, त्यो सेलोमेन ब्याग हुन्छ। त्यो देखेर एन्जेल खुसी हुन्छिन्, ठुलो सपना पूरा हुन्छ। बर्थडेको लागि धेरै धेरै धन्यवाद भन्दै बाबालाई ढोक्छिन्। मेरी छोरी भएर जन्मेकोमा धेरै धेरै धन्यवाद छोरी भन्दै अँगालो हाल्छ। अरू साथीहरू पनि आज उसलाई फाँसी हुँदैछ भनेर थाहा पाउँछन्। उनीहरू रुँदै हुन्छन्, किन रोको भनेर छोरीले सोध्छिन्। चिफ एउटा कोठामा एक्लै बसेको हुन्छ। धन्यवाद भन्दै बाबु छोरी बाहिर निस्किन्छन्। उसलाई बिस्तारै बिस्तारै जेल पर लगिँदै हुन्छ। सँगै छोरी पनि हात समातेर जाँदै हुन्छन्। छोरीलाई अन्तिमपल्ट अँगालो हाल्छ। साथीहरू, मैले बाबु छोरीको अन्तिम भेट व्याख्या गर्न सकिनँ, मलाई माफ गरिदिनु होला। औँलाहरू अड्किए, बोल्न पनि गाह्रो भयो। साथीहरू, मैले बाबु छोरीको अन्तिम भेट व्याख्या गर्न सकिनँ, मलाई नमार्नु भन्दै बिन्ती गर्दै हुन्छ। तर ढिलो भइसकेको हुन्छ। ती गार्डहरू जेलरहरू कामदार मात्र हुन्छन्। बाबु छोरी भक्कानिँदै रुँदै हुन्छन्। उसले कराएको परपरका साथीहरूले सुन्दै हुन्छन्। सबै रुँदै हुन्छन्। फेरि कथा वर्तमान कोडमा आउँछ। बाबालाई फाँसी दिएर मारियो, तर मेरा बाबा निर्दोष हुनुहुन्थ्यो र मरेपछि पनि उहाँलाई निर्दोष साबित गर्न म यो अदालतमा आएको छु। केही गल्ती नगरिकन फाँसी पाएका मेरा बाबुलाई निर्दोष साबित गरियोस्। जजहरू सल्लाह गर्छन्। केही बेरपछि जजहरू आउँछन्। फाँसी दिएको मानसिक रूपमा कमजोरलीलाई प्रमाण नपुगेका आधारमा निर्दोष साबित गरिन्छ भनेर फैसला हुन्छ। सबै साथीहरू खुसी हुन्छन्। एन्जेलको आँखाभरि आँसु हुन्छ। बाबाको फाइल पल्टाएर हेर्छिन् र फोटोलाई स्पर्श गर्छिन् र खुसी र पीडा एकैसाथ झल्किन्छ। हिउँ पर्दै हुन्छ त्यही जेलको दिवारमाथि जहाँ बाबा छोरी बेलुनमा अड्किएका थिए। त्यतै हेर्दै हुन्छन्। सानोमा बाबाले बोलेको आवाज सुनिन्छ। सानी एन्जेल र बाबाले उसलाई बोलाउँदै हुन्छन्। बिस्तारै त्यो बेलुन उडेर माथितिर जान्छ र फिल्म सकिन्छ। ल त आजलाई यति नै।